नेपालको इतिहासमै पहिलो पटक गीत गाएर 1 करोड पुरस्कार जित्ने सुवर्ण अवसर हो। दर्शकबिन तपाईहरूले एकदमै सही सुन्नुभयो। नेपालको इतिहासमै पहिलो पटक गीत गाएर 1 करोड जित्ने सांगीतिक रियालिटी शो कार्यक्रम आएको छ। मेरो भोइस युनिभर्स नाम गरेको उक्त सांगीतिक कार्यक्रमको आजको मितिसम्म 2 एपिसोड सार्वजनिक भइसकेको छ। उक्त रियालिटी शो विजेताले नेपालमा आजसम्म पनि कसैले नपाएको 1 करोड बराबरको पुरस्कार राशि पाउनेछन्। इन्ट्रा फाउन्डेशन को प्रस्तुति में सार्वजनिक भइरहेको मेरो भोइस यूनिवर्स में 6 जना जज रहनेछन्। जसरी द भोइस में जजहरूले बजल गरेपछि कुर्सी घुम्छ, त्यसरी नै मेरो भोइस यूनिवर्स में पनि 3 जना जजहरूले म्युजिकल हम्मर बजाएपछि मात्र प्रस्तोता को ढोका खुल्नेछ। मेरो भोइस यूनिवर्स में 6 जना जज रहनेछन् भने सन्दीप छेत्रीले कार्यक्रम होस्ट गर्नेछन्। जजहरूमा अन्जु पन्त, सुजाता बर्मा, सुरेश अधिकारी, दीप श्रेष्ठ, शिव परियार, पुष्पम प्रधान रहनेछन्। यी 6 जना जज मध्ये कम से कम 3 जना जजले म्युजिकल हम्मर बजाएको खण्डमा मात्र प्रस्तोताहरू अघिल्लो राउन्डमा जान पाउनेछन्। यदि 6 जनाले म्युजिकल हम्मर बजाएको खण्डमा उनीहरूले गोल्डन माइक पाउनेछन्। कार्यक्रमको फर्मेट अनुसार जजले प्रस्तोतालाई देख्न सक्ने छैनन् र प्रस्तोताले पनि जजलाई देख्न सक्ने छैनन्। यदि 3 जना जजले बजल बजाएको खण्डमा भने ढोका आफै खुल्नेछ र जजले प्रस्तोता अनि प्रस्तोताले जजलाई देख्नेछन्। जबसम्म प्रस्तोताले गीत गाइरहेका हुन्छन् त्यति बेलासम्म त्यहाँको ब्याकग्राउन्ड रातो हुन्छ। यदि कुनै जजले बजल बजाएको खण्डमा ब्याकग्राउन्ड सेतो हुन्छ, त्यसपछि दोस्रो जजले बजल बजाएको खण्डमा ब्याकग्राउन्ड पहेँलो हुन्छ र तेस्रो जजले बजल बजाएको खण्डमा हरियो ब्याकग्राउन्ड आउँछ र ढोका खोल्छ। त्यसपछि चौथो जजले बजल बजाएको खण्डमा ब्याकग्राउन्ड ब्लू कलरको हुन्छ र पाँचौं जजले बजल बजाएको खण्डमा ब्याकग्राउन्ड येल्लो कलरको हुन्छ। छैटौं जजले बजल बजाएपछि सम्पूर्ण ब्याकग्राउन्ड गोल्डन कलरको अर्थात् सुनौलो कलरको हुने गर्दछ। यसरी नेपालको इतिहासमै पहिलो पटक यति ठूलो धनराशिको सांगीतिक रियालिटी शो आयोजना हुन गइरहेको छ। यदि तपाईहरू पनि मेरो भोइस युनिभर्सको बारेमा जान्न चाहनुहुन्छ र यसका हरेक एपिसोडहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने युट्युबमा इन्ट्रा फाउन्डेसनको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल जिया सेलिब्रिटीलाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा हामी तपाईहरूका लागि मेरो भोइस युनिभर्सका सम्पूर्ण सत्य तथ्य जानकारीहरू हाम्रो यसै च्यानल मार्फत दिने गर्दछौँ। हस्त नमस्कार, धन्यवाद।